ते काम करे आपला दर्शन दर्शन क्यों था वस्तु खतरा से जब रिकॉर्ड हो ही रहा था तू मैं को सब रिकॉर्ड कर रहा हूं रे जरूर हां हां अभी साला तो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विप्लव माओवादीले नेपालभन्दा आह्वान गरेको छ यो भक्तपुरतिर हो हाँ बोलेको सुनेन बन्द छ आज नेपाल बन्द हो नि के थाहा खुले छ कि छैन चार्जु बाटो भक्तपुर खुल्न त खुलिया छ तर गाडी चलायो नि धेरै विप्लवको कुमारी ब्याङ्क जानु लाग्यो यहाँ अगाडि थियो ब्रान्च खुल्ला छ के थियो आज टेम्पल बन्द भनिहाल्छ मन्दन सन्द भित्र के छ निकाल्न खै बन्द जस्तो छ खै अब बन्द नेपाल बन्द भनेको छ के हो खोइ बन्दै छ के हो डिपोजिट हुन्छ डिपोजिट हुन्छ अरे ए ल ल हुन्छ अरे हुन्छ भित्र मात्रै खुल्या रहेछ ब्याङ्कहरू बाहिर सटर लागिया रहेछ भित्रबाट खुल्लै छ दिन्छ दिन्छ अँ बहुत चाबी लाउन बिर्छ एउटा दिन्छ भाइ किन्छैले अनि खान्छ यो गोठाको एरिया हो
गोली निक्लिएको थियो म क्या जान भित्र भित्रबाट मेरो ब्याङ्कमा आएर बाहिर फोटो लगाएर देखिरहेको छु अनि बन्द होला कि अनि डाउट खोइ डरा हो कि अँ गेट ढोका थियो खेल्नु न म चाहिँ पुरै ब्याङ्कमा सेवा दिनुपर्छ अस्ति गार्डको काम भइदियो भयो बस न ए गोथागरको भेट्री ल्याउनु हो यो चाहिँ अगाडि पसल कार्डबाट म्यान ल्याउनु थियो होला चलिरहेको छ बाइक स्कुल थियो बाइक के अरे पर्सन चलिरहेको छ डिपोजिट भयो भयो डिपोजिट पैसा डिपोजिट भयो
लग बन्दले खासै काम गरे जस्तो लाग्यो। कहाँनिर हो कहाँनिर हो भने कहाँनिर हो अन्धार भन्न कहाँ कुन गल्ली कुन गल्लीमा उता भित्र पुरा रोड वरि खिच्छ हो त भर्दैन रिकॉर्ड
बिसा लासु भोलि जादे कि अनि घर जाने टाइम आएन किनभने यतातिर दिदीको पनि हस्पिटलमा दौडा दौडी नै थियो सान दिदी भक्कर घरमा ल्याएर राखेको छ दिदीलाई ए कंग्रेचुलेसन्स अनि त्यही हेर्ने दिनभरि उतै उतै भइरहेछ हुन्छ पनि राति टाइमै ल्याएर कहाँनिर अभिर्छ सिधा अगाडि घरतिर महँगो सन्चै घरतिर सन्चै महँगो म दोलखातिर जानु लाग्यो दोलखुम्बु पनि जाने भनेको चिसो बढ्नु लाग्यो अब उता चलिरहेछ है पुलिसहरू बसिरहेको छ नि बाटो बाटो चढ्न पार्लियामेन्ट हो संसद भवन कसले बानेश्वरको बिचबिचमा यस्तो यस्तो भयो आउँदा पनि जाँदा पनि
दिए न त हो पैसा निकाली के पैसा निकाली सलीली हां निकाली सबै निकाली